हेलो साथीहरू, के छ हालखबर? आज म तपाईँहरूको लागि फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आज म तपाईँहरूलाई सिकाउँछु कि तपाईँहरूले कसरी क्रस सेक्सन ड्रइङ हेरेर कसरी पत्ता लगाउन सक्नुहुन्छ हैन। कुन च्यानलमा ब्रेस्ट वाल छ कि छैन, या कति लेयरको ब्रेस्ट वाल छ हैन। तपाईँले मजाले पत्ता लगाउन सक्नुहुन्छ है, रोडको क्रस सेक्सन ड्रइङ हेरेर है। तपाईँले हेर्न सक्नुहुन्छ मसँग एउटा च्यानल 0+990 को एउटा क्रस सेक्सन ड्रइङ छ है। यो ड्रइङमा ब्रेस्ट वाल छ कि छैन, कति लेयरको ब्रेस्ट वाल छ, कसरी थाहा पाउने है, कसरी पत्ता लगाउने। तपाईँले हेर्न सक्नुहुन्छ यो रोडको सेन्ट्रल लाइन हो है। सेन्ट्रल लाइन ब्रेस्ट वाल जहिले नि रोडको भित्तापट्टि हुन्छ है। यो सेन्ट्रल लाइन भन्दा यता तपाईँको राइट साइड हो है, यता भनेको तपाईँको लेफ्ट साइड हो है। यो डट भनेको सेन्ट्रल लाइन हो। यो डट तपाईँले हेर्न सक्नुहुन्छ यो भनेको कटिङ हो रोडको है। रोडको यो टप लेयर हो। टप लेयर भन्दा यति कटिङ गर्नुपर्छ है हामीले। यति यो डट लाइन हेरेर तपाईँले मजाले पत्ता लगाउन सक्नुहुन्छ रोडको यति कटिङ भाग हो है। अनि रोडको जहिले नि भित्तापट्टि हुन्छ हैन, तपाईँको यहाँ ब्रेस्ट वाल हुन्छ। अनि ब्रेस्ट वाल कति लेयरको छ त हैन, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ जतिवटा कोठा छ त्यति लेयरको है। यो टप लेभलभन्दा माथि उठाउँछ ब्रेस्ट वाल है। 1 2 3 4 चारवटा कोठा छ भने तपाईँले के बुझ्नुपर्ने हुन्छ भने यहाँ भनेको 4 लेयरको ब्रेस्ट वाल छ है। अनि कति क्वान्टिटी कति घन छ त कसरी थाहा पाउने भने यो टप लेयरको ब्रेस्ट वाल जहिले नि डेढ हुन्छ। डेढ भन्दा यो अर्को तल गयो भने ठ्याक्कै 50 सेन्टी बढ्दै जान्छ है। यो डेढ छ भने यो टक्कै तलको तपाईँको बक्स भनेको तपाईँको 2 हो हैन। यहाँ ठ्याक्कै तल अर्को बक्स आयो भने 2.5 हो। अनि अर्को आयो भने तपाईँको 3 हो है। ठ्याक्कै तपाईँको टपभन्दा 50 सेन्टी बढ्दै जान्छ है, जति तल आयो भने त्यति है। अनि यो ग्राउन्ड छ है, यो भन्दा जति माथि गयो भने 50 सेन्टी घट्दै जान्छ है। मजाले यसरी तपाईँहरू मजाले यसरी बुझ्नुपर्ने हुन्छ है। अनि 0+990 मा तपाईँले कसरी थाहा पाउने हैन, कसरी थाहा पाउने यसरी मजाले हेरेर छर्लङ्गै दिया हुन्छ है। यसरी तपाईँको ब्रेस्ट वाल छ भने तपाईँको यस्तो सेन्ट्रल लाइन भन्दा राइट साइडमा भित्तापट्टि है। ब्रेस्ट वाल जहिले नि भित्तापट्टि हुन्छ। भित्तापट्टि यसरी स्ट्रक्चर दिया हुन्छ है, बक्सहरू दिया हुन्छ है। यो टप रोडको यो टप लेभलभन्दा यसरी माथि उठाउँछ बक्सहरू। यो रोडको टप लेभलभन्दा तपाईँले मजाले यसरी बक्स दिएको छ भने रोडको यसरी टप लेभलदेखि यसरी माथि उठाएको छ भने तपाईँले के बुझ्नुपर्ने हुन्छ, यहाँ भनेको तपाईँको ब्रेस्ट वाल छ है। अनि कति लेयरको छ भने कसरी थाहा पाउने भने यो बक्स गनेर है 1 2 3 4 जतिवटा बक्स छ मजाले हेरेर तपाईँहरू के बुझ्नुपर्ने हुन्छ, जतिवटा बक्स छ त्यति लेयरको तपाईँको ब्रेस्ट वाल छ है। ब्रेस्ट वाल त्यति लेयरको छ भनेर मजाले तपाईँले बुझ्नुपर्ने हुन्छ है। यसरी बक्स दिया हुन्छ भनेर तपाईँले यो ग्याबिङ वाल पनि भन्छ है सिम्पल भाषामा। यो ब्रेस्टमा कति लेयरको ग्याबिङ लाग्छ भनेर हैन, 1 2 3 4 4 लेयरको ग्याबिङ लाग्छ। तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ है। यो रोडको सेन्ट्रल लाइन हो है। यो सेन्ट्रल लाइन भनेको यो राइट साइड हो, यो भनेको लेफ्ट साइड हो है। राइट साइड भनेको यो भित्तापट्टि हो है। जहिले नि ब्रेस्ट वाल भित्तापट्टि हुन्छ अनि छेउपट्टि हुँदैन है। त्यही भएर तपाईँले मजाले यसरी हेरेर थाहा पाउन सक्नुहुन्छ है। आशा छ साथीहरू यो भिडियो हेरेर तपाईँहरू अब मजाले पत्ता लगाउन सक्नुहुन्छ कुन च्यानलमा ब्रेस्ट वाल छ कि छैन हैन, कति लेयरको ब्रेस्ट वाल छ। हस् त, धन्यवाद।